हरे राम। हरिओ के हो हाम्रो काम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी हाम्रो काम जन्मिएर आएसे भजौ राम राम जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी पृथ्वीमा आयो खुसीले रमायो पृथ्वीमा आयो खुसीले रमायो धन के पायो जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसे भजौ राम राम जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसे भजौ राम राम जन्मिएर आएसी रामचंद्र भगवान को जय हो। सबैले ताली बजाउँ, सबैले राम्रो हुन्छ। मानिसको जुनी कर्कलाको पानी मानिसको जुनी कर्कलाको पानी सबैले जानी जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसे भजौ राम राम जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी जसले दान गरेछ भवसागर तर्छ जसले दान गरेछ भवसागर तर्छ नत्र नर पर्छ जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी के हो हाम्रो काम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी हाम्रो कर्म बुझौ सबले मर्म
के हो हाम्रो करेमा बुझु सबले मर्मा जानी राखौ धर्म जन्मिएर आएसी के हो हाम्रो धामा जन्मिएर आएसी भजौ राम राम जन्मिएर आएसी के हो हाम्रो धामा जन्मिएर आएसी भजौ राम राम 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 जन्मिएर आएसी हरिराम कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोपकुमाराय गोविंदाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी प्रमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरि राम श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ओम भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सूर्यतां देवदेवस्य नारायण जगत्पति तदीय नाम ध्यानेन कथयसि शुभाकथां सर्वे श्रोतारे सावधाना भवन्तु। अब यो श्रीमद् भागवत गीता 13 अध्यायको बिचमा भगवान श्री कृष्णचंद्र परमात्माले उद्धवजीलाई निष्काम कर्म योग भक्ति योग ध्यान योग जीवन पद्धति दिव्य ज्ञान परम रहस्यात्मक जीवन पद्धति को बोध जीवन में कर्तव्य निष्ठा के हो त्यो सम्बन्धी हिजो अस्तिको ज्ञानमा हामीले बताइसकेका छौँ। भगवान कृष्णले 12 अध्याय समापन गरिकन 13 अध्यायमा ध्यान लक्षित गर्दै भन्नुहुन्छ। जब 18 अध्याय गीता मध्येमा हामीले 12 अध्याय सक्यौँ। 13 अध्यायमा सबभन्दा पहिले एकछिन मलाई कसैले पनि डिस्टर्ब नगरौँ। यो टिका लाउने काम पनि प्रवचन भएको टाइममा कृपया साथीहरूले कसैले पनि नपठाउनु होला। अत्यन्त गहन ज्ञान छ यो। भक्तजनहरू धेरै सुन्न लालायित पनि हुनुहुन्छ। अब के भनेको छ त? भगवान श्रीहरि वासुदेव परमात्मासँग अर्जुनजीले यहाँनिर प्रश्न गर्नुभएको छ। मैले अघि बोलाएको थिएँ गोविन्द शर्मा पौडेल र पदमनाथ शर्मा सापकोटा अघि नै मैले उहाँहरूलाई बोलाइसकेको छु। उहाँहरूलाई आसन ग्रहण गर्नको लागि मेरो अनुरोध छ। प्रकृतिम अर्जुन उवाच प्रकृतिम पुरुषं चैव क्षेत्रं क्षेत्रज्ञमेव च एतद् वेदु तुमिच्छामि ज्ञानं श्रेयं च केशव। अब ध्यान दिएर सुनिबक्सेला। भगवान श्री कृष्णले सुरुको अध्यायको पहिलो श्लोकमा के भन्नुभयो? सुरुको अध्यायको पहिलो श्लोकमा के भन्नुभयो भने धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवा शैव किम कुर्वत सञ्जय। पहिलो प्रश्न यही थियो। धर्मक्षेत्र कुरुक्षेत्र भनेको के हो? भगवत गीताको 13 अध्यायको बिचमा आएर अहिले कृष्ण भगवानले त्यसको परिभाषा दिँदै हुनुहुन्छ। वाट इज क्षेत्र? वाट इज द डेफिनेसन अफ क्षेत्र? क्षेत्र भने के? हामीले कुरुक्षेत्र भनेको लडाइँ गरेको त्यो होइन। धर्मक्षेत्र कुरुक्षेत्र भनेर यहाँ बोध गराउनु भएको छ। सोध्नु भएको छ अर्जुनले। यहाँ सांख्य सिद्धान्तको बारेमा पनि व्याख्या भएको छ। प्रकृति र पुरुष भनेको के हो? हाम्रो धर्म कति वैज्ञानिक छ भन्ने कुरा यहाँ प्रमाणित भएको छ। हेर्नुहोस्, हाम्रो दर्शनले एकपटक फेरि पनि भन्छु, सुरुमा पनि भनेको थिएँ मैले, हाम्रो दर्शन अनुसार हाम्रो शरीर कति तत्त्वले बनेको छ अरे? 5। दाइले पनि 5 भन्नु। 5 हो।
हाम्रो शरीर जम्मा 24 तत्त्वले बनेको छ। ध्यान दिएर सुन्नु होला। यही 24 तत्त्वलाई प्रकृति भनिन्छ। यसको एक एक व्याख्या म गर्नेछु। अब प्रकृति, प्र भनेको प्रकाश से, कृति जहाँ जन्म हुन्छ, मृत्यु हुन्छ, नाश हुन्छ, त्यसको नाम प्रकृति। नाश नहुने चिज प्रकृति होइन। प्रकृति जुन चिज नाश हुन्छ, जस्तै म आजभन्दा 50 वर्ष अगाडि धरतीमा थिइनँ, सम्भवतः आजभन्दा 60-70 वर्ष पछाडि धरतीमा रहन्न, त्यो निश्चित छ। धेरै बाँच्यो भने, नत्र छैन। प्रकृति भनेको त्यो हो। अब यो बढ्नका लागि शब्द, स्पर्श, रूप, रसगन्ध, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाग, पानी, पाद, उपस्थ, पायो, चित्त, बुद्धि, मन, अहंकार, पृथ्वी, तेज, जल, वायु, आकाश गरिकन 24वटा तत्त्व छ। यसको व्याख्या म एकछिनपछि गर्छु। यसलाई क्षेत्र पनि भनिन्छ। हाम्रो दर्शन अनुसार हाम्रो शरीर जम्मा 3 किसिमको रहेको हुन्छ। 3 किसिमको शरीर विद्यमान छ। We do have 3 kinds of body within one individual. One is physical body, another is subtle body, another is casual body. मैले अङ्ग्रेजी बुझ्ने भएर यता पनि सङ्केत गर्न खोजेको। हामीसँग 3टा शरीर विद्यमान छ। एउटा शरीर स्थूल शरीर, अर्कोको शरीर कारण शरीर, अर्को शरीर भनेको चाहिँ सूक्ष्म शरीर। यो 3टा शरीर भन्ने थाहा छ हामीलाई पहिला। यो 3टै शरीरलाई भगवत गीताको 13 अध्यायले क्षेत्र भनेको छ। क्षेत्र भनेको शरीरलाई क्षेत्र भनेको, प्रकृतिलाई क्षेत्र भनेको, जहाँ सूक्ष्म, कारण र स्थूल शरीर विद्यमान छ। अब स्थूल शरीर भनेको के हो, कारण शरीर भनेको के हो, सूक्ष्म शरीर भनेको के हो, यो नबुझिकन विज्ञानले पनि यो कुराको बोध गरेको छ। अहिले त्यही भएर इन्जाइमको विषयमा बोध गरेको छ। इन्जाइमलाई परमाणुसँग, परमाणुभन्दा पर गड पार्टिकलको कुरा चाहिँ अहिलेको विज्ञानले यो कुरा मानेको छ। त्यसैले सबभन्दा पहिला सूक्ष्म शरीर, कारण शरीर र स्थूल शरीर के हो यो नजानिकन प्रकृति र पुरुष भन्ने के हो बुझिन्न। पहिला स्थूल शरीर जान्नुहोस्, जसलाई फिजिकल बडी भनेर भनिन्छ अङ्ग्रेजीमा। पृथ्वी, तेज, जल, वायु, आकाशले बनेको यो 5 भौतिक जलाइदिएमा खरानी हुने, त्यसै छोडिदिएमा स्याल्दो कुत्ताको बिस्टा हुने, गाडिदिएमा माटो भएर जाने यो बाह्य देह चाहिँ यसलाई भनिन्छ स्थूल शरीर। स्थूल शरीर भनेको देखिने मात्रैलाई स्थूल शरीर, यो सबै अहिले देखिहाल्छ। अब सूक्ष्म शरीर कहाँ छ, कारण शरीर कहाँ छ? सूक्ष्म शरीर र कारण शरीर। अब सूक्ष्म शरीर भनेको के हो त भन्दाखेरि, सूक्ष्म शरीर भनेको जुन चिज देखिन्न तर जसले त्यो नाशवान छ, त्यो प्रकृति जन्य छ, त्यो चाहिँ नाशवान चाहिँ छ तर त्यसले चाहिँ चलाइरहेको छ, त्यसले हाम्रो जीवन चलाइरहेको छ। जस्तै अब यहाँ बसिरहनु भएको छ, खप्तडले विचार विज्ञानमा भन्नुभएको छ नि, प्रकाश 1 सेकेन्डमा 300 किलोमिटर जान्छ भने त्यसको 40 गुणा भनेको 1,20,00,000 किलोमिटर प्रति सेकेन्ड हिँड्ने भनेको विचार। त्यो विचार चल्नका लागि मस्तिष्क चाहिन्छ, मन हो। त्यो मन, चित्त, बुद्धि र म र मेरो भन्ने भावना, अहङ्कार, यसलाई चाहिँ सूक्ष्म शरीर मानिएको छ। जुन चिजले हामी सङ्कल्प गर्छौँ, विचार गर्छौँ, चिन्तन गर्छौँ, सोध्छौँ, म र मेरो भन्ने भावना गर्छौँ, यहाँ पुराण सुन्दा सुन्दै जोरको उठेर जान्छौँ, त्यो जगाउने काम, हिँड्ने काम, लेख्ने काम, बोल्ने काम केले गराएको भन्दा त्यही सूक्ष्म शरीरको काम हो। त्यो सूक्ष्म शरीरलाई सञ्चालन गर्ने चिज अर्को छ फेरि कारण शरीर। त्यसलाई क्याजुअल बडी भनेर भनिन्छ कारण शरीर भनेको चाहिँ अभिनिवेश, अविद्या, अज्ञानता इत्यादि। जस्तै यो संसार नाशवान छ, यो छोड्नु पर्ने पनि थाहा छ, यो त्याग गर्नुपर्ने पनि थाहा छ, बाबाले छोडेको, आमाले छोडेको, हजुरआमाले छोडेको पनि थाहा छ, तर कहिले पनि त्यति हुँदाहुँदै पनि म र मेरो जस्तो लागिरहन्छ नि। म र मेरो भन्ने भावना, अज्ञानता, बस यो म केही पनि छैन, मेरो शरीर त मेरो होइन,
मेरो शरीर त नजाँदा नजाँदै बुढो हुन्छ, नचाहँदै नचाहँदै रोगी हुन्छ, नचाहँदै नचाहँदै हामी मर्छौँ। यो त मेरो बसमा छैन, मेरो अधीनमा छैन। हो त्यो मेरो अधीनमा नभएको चिजलाई मेरो श्रीमती, मेरो जग्गा, मेरो कम्पनी, मेरो घर, मेरो शरीर, मेरो संस्था, मेरो पार्टी, मेरो दल, मेरो सिद्धान्त, मेरो विचार, जुन चिज आफ्नो अधीनमा छैन त्यसलाई मेरो भन्ने भावना, जुन कारक तत्त्व छ त्यो कारक पनि शरीर नै हो। भगवत भाषामा त्यसलाई कारण शरीर भनेर भनिन्छ। कारणले स्थूल, सूक्ष्म, सूक्ष्मले स्थूल। जस्तै केही कारण कसैको घटना घट्यो अनि चिन्ता बढ्छ चित्तमा, जसले शरीर दुब्ल्याउँछ स्थूलमा। कारण घटना भयो, चित्त स्थूल सूक्ष्म भयो, अनि शरीर घट्ने काम गर्यो, शरीरलाई अत्यन्त दुब्लो पातलो भयो चिन्ताले, त्यो चाहिँ स्थूललाई, कारणले सूक्ष्मलाई, सूक्ष्मले स्थूललाई प्रभाव पार्छ। यो तिनटै समग्रमा एउटा शरीर हो। स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीर। यो सबै पुञ्जलाई गीताले प्रकृति भनेको छ। दिस इज प्रकृति। भौतिकवादीहरूको प्रकृति र अध्यात्मवादीको प्रकृतिमा अलि भिन्नता छ। हुन त भौतिकवादीहरूले पनि त्यही विद्यमान चिजलाई नै प्रकृति भनेको हो। अध्यात्मवादीको विचार प्रकृतिको विषयमा परिभाषा के छ भने विद्यमान चिज प्रकृति हो हुन त। तर यही विषयमा मैले आज AP1 टेलिभिजनमा हाम्रो वरिष्ठ एकजना पत्रकार टिकाराम यात्रीसँग एउटा संवाद गरेको छु। भोलि 9:30 बजे हेर्न नभुल्नु होला बेलुका AP1 टेलिभिजनमा टिकाराम यात्रीसँग तमस्सोमा ज्योतिर्गमय भन्ने एउटा कार्यक्रममा यही विषयमा दार्शनिक बहस भएको छ। यो विषयमा तपाईँले एकपटक हेर्नु होला। र यो विषय के हो त भन्दाखेरि प्रकृति भनेको यो चिज जुन नाशवान छ, यो नाशवान जो चिज त्यसलाई प्रकृति भनिन्छ। त्यो नाशवान चिजलाई यसले यहाँनिर क्षेत्र भनेको छ। क्षेत्र भनेको यही हो। इदम शरीरम कौन्तेय क्षेत्र मित्ते विदिध्यते। भगवान कृष्ण भन्नुहुन्छ यो शरीर नै क्षेत्र हो। यत्तो दिव्यतिम तम प्राहु क्षेत्रज्ञ इति तद्विद। यो शरीरलाई जान्ने, क्षेत्रलाई जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। फेरि पनि म भन्छु, क्षेत्र भनेको के हो भन्दा शरीर, क्षेत्रलाई जान्नेवालालाई क्षेत्रज्ञ, यही हो परिभाषा। त्यो क्षेत्रज्ञलाई चेतना भनिन्छ। मैले धेरै पटक भनेको छु, तपाईँ सागरमा जानुस्, समुद्रमा जानुस्, समुद्रमा गएर समुद्रमा भएको एक थोपा पानी हातमा लिनुहोस् र समग्र समुद्रलाई हेर्नुहोस्। त्यो समुद्रको पानी र एक थोपा पानीमा कुनै भिन्नता हुँदैन। समुद्रको पानी पनि पानी नै हो, एक थोपा पानी पनि पानी नै हो। त्यसैले त्यो एक थोपा पानी समुद्रमा मिलाइदिनुहोस्, त्यसको अस्तित्व नाश हुन्छ। त्यो अवस्था भनेको चेतनालाई परम चेतनामा लैजाने मुक्ति भनेको त्यो हो। त्यो चेतनाको बोधलाई, त्यो चेतनाको विद, त्यसको चेतनाको बोध गर्ने, प्रकृति र चेतनाको सम्पूर्ण बोध गरिकन संसारको ज्ञाता, त्यसलाई चाहिँ क्षेत्रज्ञ भनिन्छ। क्षेत्रज्ञ भनेको परमात्मा हो समग्रमा। त्यसैले क्षेत्र भनेको भौतिकता हो, क्षेत्रज्ञ भनेको आध्यात्मिकता हो समग्रमा भन्दाखेरि। जय राम। एक दिन ते जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर। सबैले हात माथि, सबैले सबैले एक दिन त जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर। पिंजरा तोडेर पंछी उडेर। पिंजरा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा। धन र सम्पत्ति घरमै झोलामा। बसेको डोलामा लान्छन् खोलामा।
बाँसुरीको डोलामा तान्छन् खोलामा भएर नपर भएर नपर जान्छ पन्छी उडेर गोडै छोडेर भएर नपर भएर नपर जान्छ पन्छी उडेर गोडै छोडेर भइको निकैमा हो संसार झुलेको भइको निकैमा हो संसार झुलेको हिँड हो सडकै घरमा भुलेको हिँड हो सडकै घरमा भुलेको यहाँ फुल फुली साजा गर्दैछ बिहान फुल फुली साजा गर्दैछ मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ मान्छे चाहिँ मर्दैन जस्तो गर्दैछ कहिले काठमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले काठमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा दुई दिनको जिन्दगी मरि जाने हो दुई दिनको जिन्दगी मरि जाने हो आखिरी अर्कैले बोकिलाने हो आखिरी अर्कैले बोकिलाने हो कहिले नि बसिन राम बोलेर कहिले नि बसिन राम बोलेर घाटैमा लगेर फल्छन् बोलेर घाटैमा लगेर फल्छन् बोलेर जीवन सपनो बोलेर आखिरीमा घाटमा लगी फल्छन् बोलेर जीवन सपनो बोलेर आखिरीमा घाटमा लगी फल्छन् बोलेर आखिरीमा घाटमा लगी फल्छन् बोलेर आखिरीमा घाटमा लगी फल्छन् बोलेर जय बोलो श्री हरि भगवान को जय हो ऋषिभिं बहुधा गीतं छन्दोभिः विविधे पृथक् ब्रह्मसूत्र पदशैव हेतुमद विनिश्चते वैदिक ग्रन्थमा ऋषिहरूले क्षेत्र क्षेत्रज्ञको बारेमा वेदान्त सूत्रमा गम्भीर बाणीमा बोल्नुभएको छ भनिकन भगवान कृष्ण भन्नुहुन्छ अब क्षेत्रको परिभाषा क्षेत्रमा के पर्छ क्षेत्रको परिभाषामा के पर्छ मन्द महाभूतान्यहङ्कारो बुद्धि र व्यक्तमेव च
इंद्रियाणि दशकम च पंचम चंद्रिय गोचरा इच्छा द्वेष सुखम दुखम संगाथ चेतना धृते ये तथ्यत्रम समासेन सविकार समुद्रितम। के भन्नुहुन्छ भगवान कृष्ण भने पंचमहाभूत पृथ्वी तेज जलवायु आकाश अहंकार बुद्धि अव्यक्त तीन गुण। अव्यक्त तीन गुण भने के? अव्यक्त तीन गुण भनेको व्यक्त गर्न नसकिने तीन गुण भनेको सत्वगुण रजगुण तमगुण। त्यो गुण इन्द्रिय मन 5 इन्द्रिय विषय शब्द स्पर्श रूप रस गन्ध इच्छा द्वेष दुख सुख संघात यो जम्मा चाहिँ यस्तो किसिमको चाहिँ यी सबैलाई क्षेत्र भनेर भनेको छ। यो क्षेत्रको काम के हो त? क्षेत्रको काम भनेको चाहिँ संवेग आवेग सुख दुख प्रेम मैत्री विनम्रता दम्भहीनता अहिंसा हिंसा सहिष्णुता यी सबै क्षेत्रको काम। यसमा आत्माको कुनै सरोकार रहँदैन। आत्मा चाहिँ निर्लेप हुन्छ। लेप भनेको जोडिने, निर्लेप भनेको नजोडिने। त्यसैले यो निर्लेप अवस्थालाई क्षेत्रज्ञ भनेर भनिन्छ। कोही यहाँ विद्वानजन हुनुहुन्छ भने ध्यान दिएर सुन्नु होला। प्रश्न गर्न मन लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ, तर ध्यान दिएर सुन्नु यो विषयमा। निर्लेपको अर्थ भनेको कुनै पनि चिजमा समाहित नभएको। त्यही भएर एकपटक गीता नपढिकन विद्वान कहिले पनि हुँदैन। विद्यावताम भागवती परीक्षा, भागवत गीतामा विद्वानको परीक्षा हुन्छ। यो यति ठुलो दर्शन छ हेर्नुहोस्। यो दर्शनले समग्रमा क्षेत्र भनेको जगत, क्षेत्रज्ञ भनेको जीव, क्षेत्रज्ञ बोध परम ब्रह्म तत्त्व परमात्मा यो तीनटाको विषयमा 13 अध्याय गीताले अत्यन्त गहन व्याख्या गरेको छ। यसलाई प्रकृति पुरुष सम्बन्धी ज्ञान पनि भनिन्छ, यसलाई विज्ञान। त्यसैले हाम्रो जम्मा संसारमा हाम्रो कोष जम्मा 5वटा छ। ध्यान दिएर सुन्नु होला। विज्ञानको भाषामा कोशिकाहरू तन्तुहरू धेरै छन्, तर हामीसँग हाम्रो पूर्वीय दर्शनले 5वटा कोष भनेको छ। अन्नमय, प्राणमय, विज्ञानमय, मनोमय र आनन्दमय। यो के भने होला? अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। यो 5वटा अवस्थाभन्दा 6वटा अवस्थामा शरीरको भाव विद्यमान छैन, चेतनाको भाव विद्यमान छैन। यो बुझ्नका लागि सामान्य व्यक्तिले बुझ्दा पनि बुझ्दैन। भगवान कृष्णले सम्बोधन गर्नुभएको छ। शरीरमा विद्यमान कोष चाहिँ सांसारिक कोष चाहिँ जसमध्येमा अन्नमय पनि छ। अन्न नभइकन कोशिकाहरू चल्दैन। प्राणमय, प्राण विद्यमान छ, प्राण यहाँबाट हट्यो भने अस्तित्व रहन्न। मनोमय, मनले सञ्चालन गरिरहेछ। यहाँ सुन्दा सुन्दै जुरुक्क उठेर जान मन लाग्छ, त्यो मनले गर्दाखेरि त्यो मनोमय कोष पनि विद्यमान। विज्ञानमय, विज्ञान भनेको यहाँ भौतिक विज्ञान भन्न खोजे होइन, आत्मिक चेतनाको बोधलाई विज्ञान भनेर भन्छ। प्रमेय र अप्रमेय भन्ने 2टा पदावली प्रयोग गरेको छ भगवत गीताले। प्रमेय भनेको प्रमाण जन्ने, अप्रमेय भनेको प्रमाण नपुग्ने। प्रमेय विज्ञानलाई यानि कि प्रमाणजन्य विज्ञान, प्रमेय विज्ञानलाई प्रमेय ज्ञानलाई विज्ञान भनेर भनिन्छ। विज्ञानमय प्रमाणजन्य विषयको बोध, आत्मिक अस्तित्वको बोध, त्यसलाई विज्ञानमय कोष भनिन्छ। त्यो विज्ञानमय कोष पार गरेपछि मात्रै तुरीय अवस्थामा जाँदाखेरि आनन्दमय कोषको बोध हुन्छ। तुरीय अवस्था भनेको विश्व तेजस प्राज्ञ 3 अवस्थाको पार्ने तुरीय अवस्था हो। यसको व्याख्या म 18 अध्याय गीतामा पछि गरौँला। विश्व भनेको के हो, तेजस भनेको के हो, प्राज्ञ भनेको के हो, जागृत स्वप्न सुषुप्ति भनेको के हो, अनि तुरीय अवस्थामा कसरी जाने। यो सामान्य व्यक्तिले बोध गर्न पनि सक्दैन। हामी सबै पण्डितलाई एउटै रूपमा हेर्छौँ। पहिलो लुगा लगाएपछि पण्डित भयो। यो विषयमा बोध गर्न त अध्ययन चाहियो नि। कपालले अध्ययन गर्ने हो, लुगाले अध्ययन गर्ने हो, चन्दन निधारले पण्डित हुने हो। आत्मवत् सर्वभूतेषु यह पश्यत् स पण्डित। हामी पुरोहितलाई नजानेर पुरोहित भनेर भन्छौँ। पुरोहित भने के? पुरको हित गर्ने। पुर भनेको देशको, जग्गाको, जमिनको, ठाउँको, गाउँको, नगरको, समग्रको हित गर्नलाई पुरोहित भनेर भन्छौँ हामी। तर यहाँ चाहिँ कर्मकाण्ड गरेर हिँड्ने, छुवाछुत गर्नलाई पुरोहित। पुरोहित के शब्द राम्रो छ? पुरोहित होइन, पुरोहित।
पुरोहित बन्नका लागि पनि कल्याण, जगतको कल्याण गर्ने विधि र विधान चाहियो, नत्र पुरोहित बन्न पाइँदैन। स्पष्ट रूपमा गीताले बताएको छ। जीवन बोध हो गीता भनेको। गीता कर्मकाण्ड होइन, गीता रूढिवाद होइन, गीता जीव जगत र परमात्माको सतत व्याख्या हो। गीता नपढिकन विश्वमा कोही पनि व्यक्ति महान बन्दैन। त्यही भएर एकजना व्यक्तिले भन्नुभएको छ नि, गीताको ज्ञान गङ्गामा डुबुल्की मारेपछि मात्रै मैले जीवन बुझेँ। यो चाहिँ सोपेनहावर भन्ने एकजना दार्शनिकले भन्नुभएको। आई गट द हेभनली ब्लिस फ्रम गीता। मैले गीताबाट साँच्चैकै परमानन्द प्राप्त गरेँ। त्यसैले यहाँनिर भन्न खोजेको प्रसङ्ग पुरुष प्रकृतिको भेदको बारेमा सम्बोधन गर्नुभएको छ। भगवान् श्री कृष्णचन्द्र परमात्माले अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूत भर्ति तज्ज्ञेयं ग्रसिष्णु प्रविष्णु च। हेर्नुहोस्, संसारमा जीवलाई, जगतलाई र परमात्मालाई हेर्नका लागि विभक्त अविभक्त, व्यक्त र अव्यक्त विषयलाई बुझ्नुपर्छ। व्यक्त भनेको जुन चिजको व्याख्या हुन्छ, हाम्रो आँखाले देखेर इन्द्रियजन्य विषयले व्याख्या गर्न सक्छ, त्यसलाई व्यक्त भनेर भनिन्छ। जुन इन्द्रियजन्य विषयले आँखाले देखेर कानले सुनेर व्यक्त गर्न सक्दैन, त्यसलाई अव्यक्त भनिन्छ। जुन चिज व्यक्त छ त्यो विभक्त छ, जुन चिज व्यक्त छैन त्यो अविभक्त छ। त्यो सामान्य व्यक्तिले यो कुरो भाषा बुझ्दा पनि बुझ्दैन। व्यक्त अव्यक्त, विभक्त अविभक्त। त्यसैले अव्यक्त र अविभक्त भन्ने एउटै हो, व्यक्त र विभक्त भन्नु एउटै हो। किनभने व्यक्त भनेको देखिने, यसलाई मलाई हेर्नुहोस्, यो केरा, केरा मैले दुईवटा टुक्रा बनाउन सक्छु, किनभने यो व्यक्त छ। कस्तो छ भनेर मेरो आँखाले देखेर मेरो मुखले व्यक्त गर्न सक्छ, यसलाई व्यक्त भनिन्छ। यसलाई व्यक्तलाई विभाजन गर्न सकियो। त्यही भएर क्वान्टम फिजिक्सले के भन्छ भने, परमाणुको तगत लेभमा गएर त्यसको अनुसन्धान गर्दाखेरि व्यक्त गर्न सकिन्छ, जसलाई गड पार्टिकल, इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्दा तल गड पार्टिकल, जसलाई त्योभन्दा माथि चाहिँ स्ट्रिङ र जेड पार्टिकल भनेको छ, त्यहाँसम्म व्यक्त गर्न सकियो, त्यहाँसम्म भौतिकता पुग्छ। त्योभन्दा पछि अव्यक्त चिज छ भनेर क्वान्टम फिजिक्सले एभ्रिथिङ इज प्याकेट, इनर्जी प्याकेट भनेर व्याख्या गरेको छ। यही कुरा गीताको कुरा अहिले क्वान्टम फिजिक्सले प्रमाणित गरेको छ। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै पनि हुन सक्दैन। त्यसैले यति क्षेत्रम तथा ज्ञानम ज्ञेयम चोक्त समामत, यो क्षेत्रको बारेमा बोध गर्ने क्षेत्रज्ञ, क्षेत्रको बारेमा जान्ने व्यक्ति नै तत्त्व साक्षात्कार गर्न सक्छ। तत्त्व साक्षात्कार भनेको के हो त भन्दा, जसरी दुधमा घिउ छ तर दुध खाँदाखेरि घिउको स्वाद कहिले पनि आउँदैन। उखुमा चिनी छ तर उखुमा चिनीको स्वाद कहिले पनि आउँदैन। कागतीमा अमिलोपन छ तर कागतीमा अमिलोपन स्वाद लिनलाई थाहा हुन्छ। कागतीको अमिलोपन भनेको तत्त्व हो। त्यसै गरी जीवनमा पनि विभिन्न तत्त्व विद्यमान छ। जीवसँग तत्त्व विद्यमान छ। तत्त्व भने बाहिर पञ्चमहाभूत भने होइन, तत्त्व भनेको आन्तरिक शक्ति हो। त्यो तत्त्वको साक्षात्कार गर्ने, चेतनाको बोध गर्नेलाई तत्त्व साक्षात्कार भनेर भनिन्छ। तपाईहरू भन्नुहुन्छ गड, कसैले परिभाषा दिन्छन्, गड मिन्स द बियोन्ड द रियालिटी। रियालिटी भने के? रियालिटी, यो रियालिटी हो दीपक दाई, यो रियालिटी हो। यो रियालिटी हो भने आजभन्दा 1 वर्ष अगाडि यो थिएन। 1 वर्ष पछाडि अब यो यही अवस्थामा रहँदैन, यो माटो भएर जान्छ। रियालिटी, त्यसलाई रियालिटी भन्ने। अब मेरो शरीर आजभन्दा 50 वर्ष अगाडि थिएन, यसलाई रियालिटी भन्ने। सम्भवतः 50-60 वर्ष पछाडि हुँदैन रियालिटी भन्ने। वाट इज रियालिटी? त्यही भएर गीताले परिभाषा रियालिटी के भनेको छ भने, जुन सबै कालखण्डमा उत्तिकै उस्तै अवस्थामा रूप रङ्ग आकार प्रकार नबदलिने गरिकन उही अवस्थामा रहिरहन्छ, त्यसलाई भनिन्छ रियालिटी। सत्य भनेको त्यो हो। त्यही तत्सत्यको बोधलाई तत्त्व साक्षात्कार, त्यसलाई भनिन्छ ज्ञान। ज्ञान भनेको त्यही हो। त्यही भएर मैले धेरै ठाउँ भन्ने गरेको छु, बुद्धिमान हुँदैमा व्यक्ति ज्ञानवान हुँदैन। बुद्धिमान हुँदैमा व्यक्ति ज्ञानवान हुँदैन। बुद्धिले कलम बनाउँछ, बुद्धिले तरबार बनाउँछ, बुद्धिले मोबाइल बनाउँछ, बुद्धिले माइक बनाउँछ, बुद्धिले गाडी बनाउँछ, बुद्धिले प्लेन बनाउँछ, बुद्धिले
संरचना बनाउँछु, पण्डाल पनि बुद्धिले बनाएको, माइक पनि बुद्धिले बनाएको, बिजुली पनि बुद्धिले बनाएको, सबै बनाउँछ। तर ज्ञान त्यो विस्तृत हो, जसलाई ज्ञेय वस्तुको बोध नै ज्ञान हो। ज्ञेय भनेको जान्न योग्य, कहिले पनि ननासिने चिज, अव्यक्त अविभक्त। मैले दुईटा परिभाषा दिएको छु, निर्विशेष त्यो विषयको बोध, जसलाई बडा बडा विद्वानजनले बुझेर मुक्त भए, त्यो तत्त्वको साक्षात्कारको विषयलाई ज्ञान भनिन्छ। त्यही भएर स्पष्ट गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने, नहि ज्ञानेन सदृशं पवित्रमी भेद्यते। त्यो बोध नभइकन लेप हुन्छ, राग हुन्छ, द्वेष हुन्छ, म भन्ने मेरो भन्ने भइरहन्छ। त्यो म र मेरो भन्ने भावना लेप हो। त्यो लेपलाई निर्लेप नगराइकन ज्ञान हुँदैन। त्यो ज्ञान नभइकन मुक्ति हुँदैन। मुक्ति भने के, फेरि पनि परिभाषा दिए। धेरैले आत्माको मुक्ति भन्ने गर्छन्, गौतम बुद्धले पनि मनको मुक्ति भने हो। यहाँ पनि गीताले पनि मनको मुक्ति भनेको छ। बुद्धले चारवटा संसारमा चारवटा मोहलाई भङ्ग गरिदिनु भयो, त्याग गरिदिनु भयो। तपाईँलाई थाहा छ, बुद्धको चारवटा मोहलाई भङ्ग गर्ने काम गर्नु बुद्धले। जीवनको मोह, सत्ताको मोह, परिवारको मोह, सम्पत्तिको मोह। संसारमा यही चारवटा मोहको पछाडि व्यक्ति दौडिरहेछ। ध्यान दिएर सुन्नु होला, चारवटा मोहको साइड बन्द गर्नु होला प्लिज। चारवटा मोहको पछाडि व्यक्ति दौडिरहेछ। कि जीवनको मोह छ, जीवनमा यसो गर्न पाएँ उसो गर्न पाएँ। कि सत्ताको मोह छ, कुनै पनि संस्थामा अध्यक्ष बन्न पाएँ। कहाँ जानुभयो चन्द्रजी, हाम्रो टानको अध्यक्षज्यू? अध्यक्ष बन्न पाए, मन्त्री बन्न पाए, प्रधानमन्त्री बन्न पाए। हेर्नुहोस् है त, बुद्धले हुनेवाला राजा सत्ताको मोह त्याग गरिदिनु। बुद्धले खाइ नखाइकन बस्नुभयो, जीवनको मोह नै त्याग गरिदिनु भयो। यो केही पनि होइन भने परिवारको मोह, श्रीमती र छोरालाई त्याग गरिदिनु भयो। अर्को गजब कुरा, बुद्धले सम्पत्तिको मोह त्याग गर्नुभयो। राजाको छोरो नपुग्दो केही थिएन, तर त्याग गर्नुभयो। यो चारवटा चिजलाई लेप भनेर भनेको छ गीताले। ठ्याक्कै त्यही कुरालाई बुद्धले अनुशीलन गर्नुभयो। त्यही भएर बुद्धले के भन्नुभएको छ अन्तिममा, यस धन धम्म सनातन, जुन सनातन धर्म मैले माने। बुद्धले यो मेरो धर्म भन्नुभएको छैन, बुद्धले विचार मात्र भन्नुभएको छ। त्यही भएर बुद्ध धर्म होइन, बुद्ध दर्शन हो। बुद्ध दर्शन पनि वेदकै आधारमा हो। यो प्रमाण दिएर बोलेको छु मैले। यही कुरालाई विश्वव्यापी जागा गर्नका लागि वेद र बुद्ध एउटै हो, वेद र बुद्धलाई जगाउँ भनेर म हिँडिरहेको छु। आज यही विषयमा मैले AP1 टेलिभिजनमा पनि बोलेको छु। म विश्वको जुन कुनै कुनामा गए पनि वेद र बुद्धको प्रचार गर्नेछु। यसमा कसैले विभाजन ल्याउने सोच गरेको छ भने, वेद र बुद्ध फरक भन्ने सोच ल्याएको छ भने, त्यो सांसारिक सोच हो। त्यो फगत दिवा स्वप्न हो। त्यो दिवा स्वप्न मात्रै हो। वेद र बुद्धमा कुनै भिन्नता छैन। वेदकी परिणति हो बुद्ध भने। बुद्ध भने स्वरूप होइन, बुद्ध भने आकृति होइन, बुद्ध भनेको सार हो। बुद्ध means the synopsis. बुद्ध means the knowledge about the elementism. तत्त्ववादको बोध हो। हाम्रो बिचमा वरिष्ठ व्यवसायी, समाजसेवी, आदरणीय व्यक्तित्व, पर्यटन व्यवसायी हुनुहुन्छ, FNCCI नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, अत्यन्तै ऊर्जाशील व्यक्तित्व आदरणीय रामशरण थपलियाजी आउनु भएको छ। मलाई जोरदार तालीले सम्मान गर्नु। अत्यन्त अस्वस्थताका बावजुद पनि उहाँ आइरहनु भएको छ हामीब्रिज। मैले सबैलाई चिनेको छैन, वरिष्ठ पर्यटन व्यवसायी साथीहरू सबै मञ्चासीन हुनका लागि म अनुरोध गर्छु। माथि मञ्चमै आएर चाहिँ समासीन हुनका निमित्त आह्वान गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सम्मान गरौँ। हाम्रो बिचमा पर्यटन व्यवसायीहरूको आगमन भएको छ। हामीले पर्यटनको आयामलाई नेपालबाट विश्व स्तरमा एउटा नयाँ आयाममा प्रविष्ट गराउन खोजेको छु। दीपक दाई, मैले के भनेको छु भने, यो मेरो सङ्कल्प हो। हजुरहरू मार्फत समग्र पर्यटन व्यवसायीहरूलाई मेरो अनुरोध छ, राष्ट्र बन्नका लागि भूगोल मात्र भएर पुग्दैन। भूगोल मात्र राष्ट्र होइन। राष्ट्र बन्नका लागि त्यहाँको संस्कृति, त्यहाँको विरासत, त्यहाँको सोच, त्यहाँको धर्म, त्यहाँको विचार,
त्यो चाहिन्छ। हामीले जुन चिज हाम्रो छ त्यसलाई मौलिक चिजलाई उठान गर्न सक्यौँ भने हाम्रो मौलिकपन विश्वमा जान्छ। हामीले अमेरिकाको भाषा लिएर हामी महान बन्दैनौँ, हामी नेपालको भाषा लिएर महान बन्छौँ। हामी भ्याटिकन सिटीको बेथलेहमको प्रचार गरेर चर्चको प्रचार गरेर हामी महान बन्दैनौँ, हामी यहाँ बुद्ध र वेदको प्रचार गरेर हामी महान बन्छौँ, किनभने हामीलाई बुद्ध र वेदले बाँच्न सिकाएको छ। यो कुरा राज्य स्तरबाट अब वकालत गर्न हामी लाग्नेछौँ। त्यही भएर हामीले रामकोटमा आध्यात्मिक केन्द्र बनाउँदैछौँ। वेद र बुद्ध हाम्रो मौलिक सम्पत्ति हो, मौलिक संस्कृति हो। वेद र बौद्ध मार्गीहरू बढ्नु भनेको लुम्बिनीको सङ्ख्या बढ्नु हो, चारधाम नेपालमा बढ्नु हो, नेपालमा पशुपतिनाथको सङ्ख्या बढ्नु हो, नेपालमा चर्चको सङ्ख्या बढ्नु हो भनेको भ्याटिकन सिटीको सङ्ख्या बढ्नु हो, इजरायलको बेथलेहमको सङ्ख्या बढ्नु हो, मुस्लिमको सङ्ख्या बढ्नु भनेको मक्का मदिना जानको लागि सरकारले पैसा खर्च गरी गरी हज गर्न पठाउनु हो। त्यही भएर वेद र बुद्धलाई संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ। यसको मूलभूत उद्देश्य भनेको यो, यसको विकास भयो भने नेपालमा प्रचुर मात्रामा पर्यटनको विकास हुन सम्भव छ। अब पर्यटनलाई अध्यात्मसँग जोडौँ। मैले अघि नै भने तत्त्व साक्षात्कार गर्ने विधि संसार त्यसको पछि लागिरहेको छ। हामी लन्डन जाँदाखेरि अस्ति श्रीलामा गुरुले भन्नुभयो, गोरेहरू चाहिँ वाट इज स्पिरिचुअलिजम, वाट इज लाइफ भनेर सोध्ने, नेपाली चाहिँ चामल ल्याएर पण्डित देखेपछि लामा देखेपछि फुक्दिनु भनेर आउने। हाम्रो बुद्धि त्यस्तो छ। नेपाली चाहिँ चामल ल्याएर मेरो ग्रह दशा कस्तो होला भन्ने, विदेशी चाहिँ जीवन बोध गर्ने, के हो जीवन भनेर सोध्ने। हाम्रो चेतनाको स्तर माथि लैजान जरुरी छ, किनभने हाम्रो ऋषिमुनिहरूले लाखौँ वर्षको साधनाबाट विश्वमा यो चिज दिएका छन्। गीता दिएका छन्, वेद दिएका छन्, शास्त्र दिएका छन्, षड्दर्शन दिएका छन्। यो दर्शनको आधारमा विश्वको हरेक दर्शन जन्मेको छ। कृष्ण समग्रमा एउटा दार्शनिक पनि हो, यो जीवन दर्शन हो। यसलाई बुझ्न जरुरी छ। यसैले यहाँनिर कृष्ण भगवानले भन्न खोज्नु भएको प्रसङ्ग ज्ञान र ज्ञ, क्षेत्र र क्षेत्रज्ञ, मैले धेरै परिभाषा दिएँ यसको विषयमा। यसको बोध गर्नु, प्रकृति र पुरुषको बोध गर्नु। पुरुष भनेको आत्मा, प्रकृति भनेको नाशवान चिज। यो नारी पुरुष भन्ने खोज्या होइन। वेदको भाषामा पुरुष भनेको जुन चिज अविनाशी छ त्यसलाई पुरुष यानि कि चेतनालाई पुरुष भनेर भनिन्छ। त्यही भएर अहिलेको विज्ञान र वैज्ञानिकहरूले पनि के भनेका छन् भने द ट्रान्सफर्मेसन अफ द सोल, आत्मा चेतनाको चेतना चैतन्य सत्ताको प्रतिस्थापन एक ठाउँबाट अर्को ठाउँमा। आत्मिक अस्तित्वको बोध बिना जीवन बुझ्न सकिन्न। आत्मा बिना न जीवन बुझिन्छ न परमात्मा बुझिन्छ। त्यही भएर आत्मा त्यो चिज हो, त्यो तपाईँसँगै विद्यमान छ। त्यो तपाईँसँगै विद्यमान भएको चिजको खोजी गर्न टाढा जानु पर्दैन। सनातन धर्मले यही बताएको छ। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हमले पाएको सनातन धर्म, आत्मा ज्ञान हमले पाएको सनातन धर्म। जय हो वैदिक सनातन हिंदू धर्म को जय हो। सनातन धर्म, आत्मा ज्ञान हमले पाएको सनातन धर्म। सनातन धर्म छोड़ी मन को ले चलते, सनातन धर्म छोड़ी मन को ले चलते, मन मंदिर घमंडले होना ज्यादा गलती। आत्मा ज्ञान हमले पाएको सनातन धर्म, आत्मा ज्ञान हमले पाएको सनातन धर्म।
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्ख हम्की बुद्ध आए यस धरतीमा ज्ञानको पङ्ख हम्की उनै माथि दुनियाँको नचाहिँदो धम्की आत्मा ज्ञान हामीले पाएको सनातन धर्म आत्मा ज्ञान हामीले पाएको सनातन धर्म असुरले नचन्दामा चढ्नु पर्यो सुली असुरले नचन्दामा चढ्नु पर्यो सुली सुधर्मको शङ्ख फुकी चढौ हिमाल चोली आत्मा ज्ञान हामीले पाएको सनातन धर्म आत्मा ज्ञान हामीले पाएको सनातन धर्म हरि सनातन धर्म हरि सनातन धर्म हरि सनातन धर्म श्री भगवान श्री कृष्णचंद्र परमात्माले अर्जुनजीलाई क्षेत्र क्षेत्रज्ञ तत्त्वज्ञान तत्त्व जिज्ञासा जीवन गतिको बोध र जीवनमा आनन्द हुने आनन्दको मार्ग के हो भनिकन अत्यन्त गम्भीर वाणीमा जीवन पद्धतिको बोधको बारेमा भगवान कृष्णले अर्जुनजीलाई श्रीमद् भगवत गीताको 13 अध्यायमा गहन ज्ञान प्रदान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भगवत गीता महानुष्ठानको जय हो। वैदिक सत्य सनातन धर्मको पशुपतिनाथ भगवानको बुद्ध भगवानको मैले 14 अध्याय गीतामा सम्बोधन गरेको छु। नहि ज्ञानेन सदृशं पवित्र विद्यते ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। यो गीताको मत रहेको छ। ज्ञान भने के? ज्ञान भनेको स्पष्ट रूपमा 13 अध्यायसम्म मैले यहाँलाई बताइसकेको छु। ज्ञान भनेको सांसारिक विषयको बोध होइन। सांसारिक विषयको बोध भनेको बुद्धि सम्बन्धी विषय हो। बुद्धि सांसारिक हुन्छ। बुद्ध्यातीत अवस्था भनेको ज्ञान हो। बुद्धिभन्दा पर, इन्द्रियभन्दा पर, मनभन्दा पर, त्यो मन बुद्धि र इन्द्रियभन्दा परको विषयलाई ज्ञान भनेर भनिन्छ। त्यही भएर कृष्णले के भन्नुभएको छ भने सर्वश्रेष्ठ ज्ञान म तिमीलाई बताउँछु। परम भूय प्रवक्ष्यामि ज्ञाननम ज्ञानमुत्तमम ज्ञानमा पनि उत्तम ज्ञान म तिमीलाई सम्बोधन गर्न जाँदैछु। यज ज्ञात्वा मुनयः सर्वे पराम सिद्धि मिथो गतः परम प्रिय अर्जुनजी भगवान कृष्णले सम्बोधन गर्नुभएको छ। सर्वश्रेष्ठ परम सिद्धिदायक एउटा ज्ञान परम ज्ञान। परम ज्ञान भनेको त्यो परम तत्त्वको साक्षात्कार गर्ने विधि हो। त्यो जानेपछि अरू जान्न जरुरी छैन। उही मैले भनेको थिएँ यद्गत्वा निवर्तन्ते तद्धाम परमम मम जसलाई पाएपछि अरू पाउने ठाउँ छैन। श्रेष्ठ ज्ञान त्यो चाहिँ साध्य हो। हामीले जीवनलाई कसरी बुझ्यौँ भने संसार हाम्रो साध्य बनिरहेको छ। वास्तवमा साध्य संसार होइन। साध्य अर्कै चिज बन्न जरुरी छ। परम चेतन शक्ति बन्न जरुरी छ। गीताले के भनेको छ भने हेर्नुहोस्, गीताले कृष्ण र मनुष्यमा भिन्नता गरेका छैन। तिमी पनि कृष्ण बन्ने क्षमता तिमीमा छ, त्यो कुरा बोध गर भनेको छ। एकपल्ट कृष्णले के भन्नुभयो भने ममै वांसो जीवलोके जीवभूत सनातन जीव स्थावर जङ्गममा विद्यमान समस्त जीव जीवात्मा म भन्दा भिन्न केही छैन। ऊ भन्दा भिन्न हामी छैनौँ भने ऊ र हामीमा के फरक भयो? त्यही भएर अहम ब्रह्मास्मि वेदले भनेको छ। सर्वखल्पितम ब्रह्म अर्को वेदले भन्छ, खम ब्रह्म अर्को वेदले भन्छ, अहम ब्रह्म परम धाम ब्रह्महम परम पदम, अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम। भागवतले भन्छ ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। गीताले भन्छ त्यो ब्रह्मभन्दा भिन्न संसारमा कुनै पनि विषय छैन। ब्रह्ममय सर्वखल्पितम ब्रह्म सबै ब्रह्ममय छ, ऊ भन्दा भिन्न छैन।
ऊ सर्वव्यापक छ। यही ज्ञान परम ज्ञान। त्यही भएर कृष्णले के भन्नुभएको छ भने इदम ज्ञानमुपाश्रित्य मम सा धर्ममागता सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। यो ज्ञानमा स्थिर भन्दा मेरो जस्तो स्वभाव प्राप्त गर्न सक्छ रे। के भन्नुहुन्छ भने कहिले पनि मनुष्य र ममा कुनै भिन्नता छ भनेर भगवानले भन्नुभएको छैन। प्राणी र ममा कुनै भिन्नता छ भनेर भगवानले भन्नुहुन्न। भगवान के भन्नुहुन्छ भने यो ज्ञान प्राप्त गरेपछि नै म जस्तै बन्छ, म नै बन्ने। त्यही भएर गीताले धेरै टीकाकारहरूले गीतालाई कसरी व्याख्या गर्नुभयो भने नेपालमा हामीले पहिलोपटक गीताको यो सतत व्याख्या गर्दैछौँ। धेरै टीकाकारले कृष्णलाई फरक, मनुष्यलाई फरक, प्राणी जगतलाई फरक भन्नुभयो। तर प्रष्ट गीताको भाषा के हो त भन्दा गीताले कृष्ण र तिमीमा कुनै फरक छैन, तिमीमा कृष्णत्व छ, तिमी कृष्ण बन्ने क्षमतामा छौ, यो भनेको छ। तिमी भगवानको अंश हो। ममै मांस जीव लोक जीवभूत सनातन भनेपछि तिमी मेरो अंश हो, कुनै पनि म भन्दा भिन्न छैन। एक थोपा पानी र सागरमा के फरक भयो त? केही पनि फरक छैन। एक थोपा हो, थोरै हो आयतनमा, सागर भनेको धेरै हो। ऊ र परमात्मामा कुनै भिन्नता छैन। गीताको सार नै के हो त भन्दा एक थोपा र सागरमा जसरी भिन्नता छैन, तिमी र परमात्मामा कुनै भिन्नता छैन। यो कुरा जान है। बुद्ध दर्शनले बुद्धत्व प्राप्ति गर्ने ज्ञान सिकायो। गीताले कृष्णत्व प्राप्त गर्ने, कर्षति आकर्षति सर्वाञ्जनान, सबै चिजलाई आफूतिर आकर्षण गर्ने, त्यो परम पुञ्ज परम ज्योति, आखिर त्यसमै मिल्ने हो सबै कुरा। ऊभन्दा भिन्न केही छैन। भगवान कृष्णले सम्बोधन गर्नुभएको छ। यसैले ब्रह्म भनेको त्यो चिज हो। मम यो निर्महत ब्रह्म तस्मिन् गर्भ ददाम्यहम्। त्यो ब्रह्म त्यो चिज हो जसले भौतिक वस्तुको स्रोत हो। त्यसैले भगवान कृष्ण भन्नुहुन्छ त्यो ब्रह्मलाई म गर्भस्थ गर्छु। त्यो ब्रह्म यहाँनिर मैले के भनेको छु भने देवता, भगवान, ब्रह्म र परमात्मा चारवटा परिभाषा गीताले भिन्न भिन्न तवरबाट दिएको छ। हामी देवतालाई पनि भगवान भन्छौँ, भगवानलाई पनि ईश्वर भन्छौँ, परमेश्वर भन्छौँ, ब्रह्मलाई पनि परमात्मा भनेर बुझ्छौँ। गीताले स्पष्ट रूपमा यसको विभाजन गरेको छ। यो बुझ्नु नै ज्ञान हो। संसार बुझ्नु, प्राणी बुझ्नु, जीव बुझ्नु, देवता बुझ्नु, भगवान बुझ्नु, ब्रह्म बुझ्नु अनि परमात्मा बुझ्नु, यो कुरा बुझ्नु नै ज्ञान हो। त्यो ज्ञान नभइकन कोही पवित्र बन्दैन। अघि नै मैले 13 अध्यायमा लेप र निर्लेपको कुरा गरेँ। लेप भनेको जोडिनु हो, राग द्वेषमा रहनु हो, वितरागी बन्नु, निर्लेप बन्नु हो। सांसारिक विषयबाट लेपमै रहन्छ, आसक्ति नै रहन्छ, यसप्रतिको मोह नै जान्छ। जो मोह भङ्ग बन्नका लागि निर्लेप बन्नुपर्छ। त्यसको लागि ज्ञान चाहिन्छ। त्यसैले समग्रमा गीता ज्ञान योग पनि हो, समग्रमा गीता कर्मयोग पनि हो, समग्रमा गीता ध्यान योग पनि हो, समग्रमा गीता भक्ति योग पनि हो। भगवान कृष्णले सम्बोधन गर्नुभएको छ सत्वम रजस्तम इति गुणा प्रकृति सम्भवा। प्रकृतिमा जम्मा 3टा गुण विद्यमान छ, सत्वगुण, रजोगुण र तमोगुण। निबध्नन्ति महाभाव देहि देहि नमव्ययम्। जीव प्रकृतिको संसर्गमा जीव केवल गुणमा बाँधिरहन्छ। त्यो गुण नै बन्धनको कारण हो। हाम्रो बिचमा यातायात महासङ्घका केन्द्रीय महासचिव आदरणीय समाजसेवी सरोज सिटोलाजीको आगमन भएको छ। उहाँलाई जोरदार ताली सम्मान गरौँ। जय होस्। यसरी सम्बोधन गर्न खोजेको विषय के हो त? भौतिक प्रकृति जम्मा 3टा गुणको आधारमा चल्छ। त्यो चाहिँ भौतिक प्रकृति हो। तर त्यो ब्रह्म चाहिँ गुणको आधारमा रहँदैन, गुणभन्दा फरक हुन्छ। त्यो चाहिँ निर्गुण छ। निर्गुणलाई बुझ्नु नै ज्ञान हो, संसारलाई बुझ्नु बुद्धि हो। तपाईँ बुद्धिमान बन्ने कि ज्ञानवान बन्ने, गीताले यति मात्र फरक गरेको छ। बुद्धिमान नबन्नु भने होइन, बुद्धिमान बन्दाखेरि विधिह बन्नु। विधिह भनेको चाहिँ कर्म यहाँ गरेछ, ईश्वरी सत्ताको बोध गर्ने, त्यसलाई विधिह भनेर भनिन्छ। त्यसैले कृष्ण भगवानले सत्व रज तम 3 गुणको व्याख्या गर्नुभएको छ। सत्वगुणको स्वभाव के हो, रजोगुणको स्वभाव के हो,
तमोगुणको स्वभाव के हो भन्ने विषयमा तमोगुणमा देहधारी जीवको मोह, पागलपन, सम्मूढ, मूढता, मूर्खता, अत्यन्तै अहङ्कारको पराकाष्ठा, हिंसा, त्यो दम्भको पनि अत्यन्तै पराकाष्ठा, अचेतन, त्यो अवस्थालाई भगवान् प्रभुले भन्नुभएको छ। तमोगुण रजो रागात्मक विद्धिम तृष्णा सङ्ग समुद्भवम तन निबन्नाति कौन्तेय कर्म सङ्गेन देहिनाम। कृष्ण भगवान्ले रजोगुणको परिभाषा दिनुभएको छ। रजोगुण असीम आकाङ्क्षा, असीम तृष्णा, असीम सकाम कर्म लगाव, अहङ्कार हुन्छ, म र मेरो भन्ने भावना हुन्छ, त्यो चाहिँ रजोगुण हो। त्यो रजोगुण तमोगुणले तिमीलाई वृत्तिमा लैजाने र संसारमा फसाउने विधि भनेको यही हो। यो रजोगुणको स्वभाव हो। जयराम कर्कलाको पानी जस्तै हाम्रो जीवन, कर्कलाको पानी जस्तै हाम्रो जीवन, यी छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। हाम्रो जीवन, हाम्रो जीवन, हाम्रो जीवन, हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। हाम्रो जीवन, हे हाम्रो जीवन, हे भक्त हो हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभना। छोडी जाने संसारलाई मेरो नभना। छोडी जाने संसारलाई मेरो नभना। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा कृष्णचन्द्र भगवानले अर्जुनजीलाई दिएको ज्ञानमा रजोगुण र तमोगुणको रागात्मक हुन्छ भनेर भन्नुभएको छ। तत्र सत्वम निर्मलत्वात् प्रकाशग मनामयम सुख सङ्गेन बदनाति ज्ञान सङ्गेन चानग। यो अनग अनग भनेको पाप नभएका अर्जुनजी, तिमीलाई म के सम्बोधन गर्छु भने सत्वगुणमा लाग्ने प्रकाशित भएर ज्ञानी भएर जान्छ। त्यही भएर सत्वगुण रजोगुण तमोगुण मध्येमा रजोगुण र तमोगुण काम छैन। सत्वगुणमा ज्ञान हुन्छ, प्रेम हुन्छ, दया हुन्छ, क्षमा हुन्छ। यही कुरालाई अवलम्बन गरे तिमी सत्वगुणी बन्ने अभ्यास गर। बिस्तारै बिस्तारैको अभ्यासले नास्ति उद्यम समूह बन्धु कुर्बानी नवसिदति। बिस्तारै बिस्तारको अभ्यासले तिमी चाहिँ साँच्चीकै
परम चेतनको बोध गर्न सक्छौ। तिमीले अभ्यास कहिले पनि नछोड। जस्तो सुकै बाधा व्यवधान हुँदा पनि तिम्रो कर्म तल्लीन भएर अगाडि बढ, अनवरत रूपमा अगाडि बढ। यो नै जीवनको लक्ष्य हो। कृष्ण भगवानले यसरी सम्बोधन गर्नुभएको छ। तमोगुण रजोगुण पुरै मनोवृत्ति भावले ढाकिन्छन् भने सत्वगुणी बिस्तारै निर्गुणतिर जाने एउटा सुखको आनन्दको मार्ग पनि हो। त्यही भएर रजोगुण भन्दा माथि तमोगुण भन्दा माथि रजोगुण, रजोगुण भन्दा माथि सत्वगुणी बन्ने अभ्यास गर्नु। अभ्यासमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यसलाई बिस्तारै बिस्तारै अभ्यास गर्ने काम गर्नु। एउटा कुनै बानर नचाउने व्यक्तिले ध्यान दिएर सुन्नु होला। एउटा बानरलाई कसरी नचाउँदो रहेछ, बानरलाई कसरी बसमा लिँदो रहेछ भन्दा ध्यान दिएर सुन्नु होला। एउटा सानो दृष्टान्त बताउन चाहन्छु म। बानर अत्यन्त चञ्चले हुन्छ स्वभावले। बानरलाई 3 फुटको डोरीमा बाँध्नका लागि एउटा व्यक्तिले पहिले बानर समाउँछ। बानर अत्यन्त चञ्चले हुन्छ। बानरलाई सुरुमै 3 फुटे डोरीमा बाँधिदियो भने उफ्रिएर चलेर लडीबडी गरेर मर्ने बेर लाउँदैन। त्यही भएर बानरलाई पहिला त्यो बानर नचाउने व्यक्तिले पहिला 100 फुटको डोरीमा बाँधिदिन्छ। 100 फुटको डोरीमा 2-3 दिन बाँधिदिन्छ। छटपट्टे गर्छ बानर। कहाँ जाउँ कसो जाउँ गर्छ। 100 फुटको डोरीमा 2-4 दिन 5 दिनपछि बानी पर्छ। बानी परेपछि 100 फुटमा चल्दैन। नचल्ने भएपछि 50 फुटमा ल्याउँछ। 50 फुटमा 3-4 दिन अत्यन्त विक्षिप्त बन्छ बानर, चलायमान हुन्छ। 3-4 दिनपछि बानी पर्छ। 5 दिनपछि 50 फुटमा बानी परेपछि अनि त्यो बानर नचाउने व्यक्तिले 25 फुटको डोरीले बाँध्न थाल्छ। 25 फुटको डोरीमा पनि 3-4 दिन ओताल लिन्छ। अनि हुँदाहुँदै बानी पर्छ। 25 फुटपछि अनि 10 फुट अनि 5 फुट अनि बिस्तारै गरेर बिस्तारै बानी पर्दा पर्दै 3 फुटमा ल्याउँछ। बानर भनेको वास्तवमा हाम्रो मन हो। डोरी रूपी ज्ञानले बानर रूपी मनलाई पहिले पुरै बाँध्न सक्दैन, बिस्तारै अभ्यासमा लैजान सक्यो भने। कृष्णले त्यही भन्नुभएको छ। तिमी तमोगुणी छौ भने रजोगुणतिर अभ्यास गर, रजोगुणी छौ भने सत्वगुणतिर अभ्यास गर। अभ्यासले तिमी महान बन्न सक्छौ अनि सत्वगुणले तिमीलाई निर्गुणतिर लैजान्छ। यही ज्ञान भगवान कृष्णचन्द्र परमात्माले सम्बोधन गर्नुभएको छ। इभन तिमीले सत्वगुण रजोगुण तमोगुण 3टै गुण अवलम्बन गर्दा सत्वगुणी भन्दा पनि तिम्रो सकाम कर्म चाहिँ त्याग हुँदैन, फलेच्छा त्याग हुँदैन। फलेच्छा त्याग गर्नका लागि निर्गुणात्मक बोध गर्नुपर्छ। कर्मसँग परित्यागी बन्ने उपाय भगवान कृष्णचन्द्र परमात्माले प्रकृतिको 3 गुणको व्याख्या गरिकन भगवान प्रभुले उद्धवजीलाई सम्बोधन अर्जुनजीलाई सम्बोधन गर्नुभएको। तमोगुणमा अधीरो, जडता, प्रमाद, उन्माद, मोहको प्राकट्य हुन्छ। सत्वगुणले सम्पन्न व्यक्ति चाहिँ महर्षिको उच्च स्तरमा प्राप्त हुन्छ। महर्षि पनि मुक्त हुँदैनन्। कसैमा राग द्वेष हुन्छ। राग र द्वेष नामेट नगरिकन, मनको निवृत्ति नभइकन, चित्तको वृत्ति निरोध नभइकन मुक्ति हुन सक्दैन। त्यो मुक्तिको अवस्थामा गएपछि यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। त्यसैले पुण्यका लागि पनि हेर्नुहोस्, कर्म शुद्ध हुनुपर्छ। फलका लागि हरेक कुरा यज्ञ पनि सात्विक चाहिन्छ, विचार सात्विक चाहिन्छ, व्यवहार सात्विक चाहिन्छ। त्यो सत्व गुणले परिपूर्ण विचार निर्गुणात्मक बन्नका लागि अभ्यस्तरत हुन्छ। त्यसैले गुणमा पनि श्रेष्ठ गुण सत्व गुण त्यतिले मात्र पुग्दैन भनेर भगवान कृष्णचन्द्र परमात्मा भन्नुहुन्छ। ऊर्ध्वं गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसा जगन्य गुण वृत्तिस्था अधो गच्छन्ति तामसः। सत्व गुणवाला चाहिँ माथि जान्छन् रे, रजोगुणवाला चाहिँ संसारमा रुमल लिन्छन् रे, तमोगुणवाला नरकतिर जान्छन् रे। अब कहाँ माथि जाने कि तल जाने हजुरको विचार। त्यसैले तिमी गुणलाई परिवर्तन गर। गुण भनेको तिम्रो स्वभाव पनि हो। स्वभाव चल्नका लागि गुण सर्वोपरि हुन्छ। गुण प्रकृतिबाट आउँछ। त्यही भएर सबभन्दा ठुलो प्रकृति हो। तिम्रो स्वभाव र गुणलाई परिवर्तन गर्न सक। प्रकृतिजन्य विषयबाट टाढा रहो।
तिमी निर्विषय बन्ने काम गर। भगवान कृष्णचन्द्र परमात्माले पुरुषोत्तम अत्यन्त उत्तम ज्ञान दिनुभयो। त्यसैले आसक्ति यो गुणबाट मुक्ति हुने बाटो। त्यसैले कृष्णचन्द्र भगवान परमात्मा यसरी जन्म मृत्यु जरा यानी कि बुढो हुने व्याधि रोगबाट मुक्ति प्राप्ति गर्नका लागि यो 3 गुणबाट मुक्ति प्राप्त गरेपछि समस्त पापबाट पनि मुक्ति भइन्छ। पापबाट मुक्ति भनेको फेरि चङ्गुलमा फसिन्न, फेरि जन्म हुँदैन, फेरि जन्म र मृत्युको चङ्गुलबाट मुक्ति हुने अवस्था भनेको परम चेतनाको बोध हो। यसरी भगवान कृष्णचन्द्र परमात्मा सम्बोधन गर्नुभएको छ। अर्जुनले सोध्नु भएको छ यसको आचार किम आचार, यसको आचार यसको नियम के हो नि भगवान बन्द। नियम भनेको के? पाण्डुपुत्र अर्जुनजीलाई भगवान कृष्णचन्द्र परमात्माले कसरी सम्बोधन गर्नुभएको छ भने हेर बिस्तारै बिस्तारै हरेक कुरा तरलतामा जाने काम गर्नु, तरलतामा जाने काम गर्नु। मैले अघि पनि भनेको थिएँ ढुङ्गामा जति जीवन छ नि, ढुङ्गामा जति जीवन छैन त्यति माटोमा जीवन छ। माटोमा जति जीवन छ त्योभन्दा बढी पानीमा जीवन छ। पानीमा जति जीवन छ त्योभन्दा बढी हावामा जीवन छ। त्यही भएर जुन चिजमा जीवन छ त्यो चिज सूक्ष्म नै हुन्छ, त्यो तरल नै हुन्छ। जुन चिज ठोस छ त्यसमा जीवन हुँदैन। त्यही भएर सूक्ष्माति सूक्ष्मतिर जाने काम गर, तिमीले जीवन बुझ्छौ। यही भन्न खोजेको कृष्णले यहाँनिर। तरलतातिर, तरलताबाट सूक्ष्माति सूक्ष्मतिर जाने अभ्यास नै सत्वगुण निर्गुणतिर जाने बाटो हो है। यो जीवन जिउने कला हो। त्यही भएर गीता भनेको वास्तविक जीवन जिउने कला पनि हो। दिस इज द आर्ट अफ लिभिङ फर द सेक अफ ह्युमन बिङ। मान्छेको जीवनका लागि जीवन जिउने कला हो। त्यसैले गीतालाई कुनै धर्मशास्त्र विशेष या कुनै सङ्कीर्ण धर्मको मतसँग जोडेर हेर्नु हुँदैन। तपाईँले अब विचार बुझ्नुभयो। त्यसैले त्यो व्यक्ति नै निर्गुणतिर जान्छ। निर्गुण व्यक्तिले के गर्छ भने मलाई अमर्त्य कहिले पनि नमर्ने अविनाशी शाश्वत यानी कि सनातन सत्य चरम आनन्द आनन्दमय। त्यही भएर परमात्माको स्वरूप के रहेछ भन्दा ब्रह्ममय प्रकाशमय ज्ञानमय चैतन्यमय समग्रमा आनन्दमय। यो नै परमात्माको रूप हो, यो नै निर्गुणको रूप हो। त्यही भएर हामीले सुरुमा के भनेको थियौँ भने सच्चिदानन्द रूपाय। रूप नै कस्तो छ? सच्चिदानन्द। सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द। 3टा स्वरूप। हाम्रो जस्तो आकार प्रकार नाकको थेप्चो चुच्चो कालो गोरो होइन। परमात्माको स्वरूप नै आनन्दमय, सूक्ष्माति सूक्ष्म। त्यही कुरालाई विज्ञानले परमाणुभन्दा पर गड पार्टिकलको व्याख्या गरेको छ। गड पार्टिकलको व्याख्या विज्ञानले गरेको छ। गड पार्टिकलभन्दा पर विज्ञान पुग्न सकेका छैन। जसलाई विज्ञानले व्याख्या गर्न सकेन क्वान्टम फिजिक्सले त्यसलाई गड पार्टिकल भन्न थाल्यो। यो कुराको व्याख्या गीताले गरेको छ। अहिलेको विज्ञानभन्दा गीता कति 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 माथि, कुनै तुलनै हुँदैन। पदार्थको व्याख्या विज्ञानले गर्छ, त्यो पदार्थभन्दा परको व्याख्या अध्यात्मले गर्छ। पदार्थसँग जोडिएर त्योभन्दा भिन्न राख्न सक्नु, अनासक्त भएर फलेक्षा नगरिकन निष्काम कर्मयोगी बन। गीताको सार भनेको यति नै हो। 14 अध्याय गीताले त्रिगुणमा श्रेष्ठ गुण सत्वगुण, सत्वगुण भन्दा पर निर्गुण, निर्गुणमा जानका लागि अभ्यास गर्ने काम गर। अभ्यास बिना केही हुन सक्दैन। स्वभाव र प्रकृतिजन्य विषयबाट टाढा रहने काम गर। यो नै मुक्तिको मार्ग हो भनिकन भगवान कृष्णले 14 अध्यायको सार बताउनु भयो। यो अध्याय भरे गएर हेर्नु होला एकपटक। गुरु बिना गीता बुझ्दा पनि बुझिन्। मैले आज 13, 14, 2 अध्याय मात्रै वाचन गरेको छु। एकछिनपछि 15 अध्याय वाचन गर्नेछु। 14 अध्यायको सार, तपाईँ रोगी बन्नु छ भने, मूर्ख बन्नु छ भने रजोगुणी बन्नुहोस्, तमोगुणी बन्नुहोस्। तपाईँ घमण्डी बन्नु छ भने रजोगुणी बन्नुहोस्। तपाईँ
श्रेष्ठ ज्ञानी बुद्धिमान बन्नु छ भने सत्वगुणी बन्नुहोस्। तपाईँ परम ज्ञानी बन्नु छ भने निर्गुणतिर जाने काम गर्नुहोस्। निर्गुणमा जाने उपाय नै जन्म मृत्युको चङ्गुलबाट मुक्ति हुने बाटो हो। त्यही भएर सांसारिक प्रपञ्चबाट टाढा रहने विषय नै गीताको सार हो। गीता संयोग र वियोगको अन्त्य गर्न चाहन्छ। संयोग भनेको सुख, वियोग भनेको दुःख, सुख र दुःखको अन्त्य भनेको आनन्द हो। गीताको लक्ष्य नै परमानन्द, द एक्सेस, द डेस्टिनेसन अफ श्रीमद् भगवत गीता इज द ब्लिस, रप्चर एन्ड द इन्लाइटनमेन्ट। यसको गन्तव्य भनेको त्यो। यसरी भगवान श्री कृष्णचन्द्र परमात्माले गीताको शाश्वत सतत अनि अत्यन्त व्यावहारिक ज्ञान अर्जुनजीलाई दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भगवत गीता महानुष्ठानको जय जय हो, श्री कृष्णचन्द्र भगवानको जय हो, वैदिक सत्य सनातन धर्मको जय